वेलकम ब्याक टु माई अनदर भ्लग। सो आज फेरि म चाहिँ नयाँ भ्लग लिएर तपाईहरुमा आज आएको छु। अनि आजको भ्लग रहनेछ यो के हो, चिकन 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 है। अनि आज चाहिँ चिकन नुडल्स सुप बनाउनु पर्यो भनेर चाहिँ छु। अनि बाहिर चाहिँ एकदमै हिउँ परिरहेछ, हिउँ पनि कस्तो धेरै परेको, तर पोहोरको तुलनामा चाहिँ यो साल अलिक हिउँ परेको छैन। अनि हिउँ परिरहेछ, जाडो छ। सो आज चाहिँ चिकन नुडल्स सुप खानु पर्यो भनेर चाहिँ म चिकन नुडल्स सुप बनाउनु आँटेको छु। अब यो चिकनलाई पहिला म यसरी काट्छु, काटेपछि चाहिँ बोइल गर्छु। बोइल गरेपछि अनि त्यस पछाडि नुडल्सहरू पनि बोइल गरिरहेको छु। अनि पानी राखेको छु, त्यो पानी चाहिँ मजाले उम्लेपछि म यो नुडल्स चाहिँ म हाल्नेछु। तर त्यो उम्लिँदै गरेको बेलासम्म चाहिँ म यहाँ यो मासुलाई सबै चिरफार गर्छु। अब के गर्नु है, बाहिर निस्किने त्यस्तो मौसमै छैन क्या, एकदमै जाडो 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 छ। फेरि अमेरिकामा यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ। तर अझ हामी बसेको ठाउँमा चाहिँ एकदमै धेरै चिसो हुने, अनि हिउँ पनि धेरै बेरसम्म पर्ने। अनि दिनकै हिउँ पर्छ, दिनकै हिउँ पर्छ, बाहिर दिन सक्नु छैन, जाडोले यस्तो हुन्छ। अब अझ नानी छ, अनि बाहिर बाहिर घुमिराख्ने फुर्सद पनि हुँदैन, नानीले चिसोमा निकाल्न डर लाग्छ, बिरामी हुन्छ भनेर। अनि अस्ति एकचोटि त अनि म र नानी बाहिर निस्केको थियौँ, एकदमै चिसो चिसो थियो नि त है। अनि हो त्यो टाइममा चाहिँ बाहिर निस्केको म नै बिरामी भयो क्या। अनि बल्ल बल्ल निको भएको, त्यही भएर अनि म चाहिँ यहाँ यसरी मासु काट्दैछु। यो हड्डी चाहिँ नलाउने। अनि यो फलमासु छ नि, यो फलमासु मात्र यो काटेर म हाल्दैछु। अरू बेला त अरू खालको ल्याउँथ्यौँ, तर यो पल्ट चाहिँ यो खालको ल्याउनु भएछ बुढाले, त्यही भएर नि यसरी काट्दैछु। कस्तो साह्रो पर्यो यो फ्रिजमा राखेर। यो भयो, अब म यो पखाल्छु अनि त्यहाँदेखि यसलाई म बोइल गर्छु। यो चाहिँ मैले अकबरे खोर्सानीको तल राखेको है, 3 स्टेप छ अनि 4 स्टेपसम्म राख्नु भनेको, तर त्यो सबै फस्के भएको रहेछ क्या। अकबरे खोर्सानीको त्यो उयोहरू बियाहरू फस्के भएको रहेछ, त्यही भएर यहाँ राखेको छु। तर बाक्लो छरेको जस्तै लाग्यो। मल पनि यहाँ कम्ती भएछ क्या। यो मल हो, किन्न पाउँछ नि त, यो सिडको लागि मल हो, त्यो हालेको। अनि यो चाहिँ 4 दिन 5 दिन भयो होला मैले यहाँ तल राखेको, तर उम्रेको छैन। म कहिले उम्रिन्छ, अलिक तातोमा राख्नु पनि हिउँछेउमा। यहाँ चाहिँ यसरी राखेको छु। अनि यो पनि तर्किरहेछ जाडो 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 हिउँ परिराखेको छ, यस्तो जाडो छ। अनि यहाँ तल चाहिँ म है पछि अब 5 महिना पछाडि म यहाँ सब्जीहरू बनाउँछु। यहाँ साग, प्याज र लसुन अलरेडी मैले यहाँ रोपिसकेको छु होइन। अनि यो जति हिउँले पुगे पनि पछि चाहिँ मजाले आउँछ। जाडो हो जाडो। हामी चाहिँ फेरि प्रायः यता यो ब्याक साइडको ढोकाबाट मात्रै हिँड्छ क्या हामी चाहिँ। जाडो। यो चाहिँ पाकेछ है। अब किन छोरी यो पाक्यो, यो चाहिँ पाक्ने बाँकी छ। एकदम मजाले पाक्नुपर्छ होइन, मासु भन्ने चिजहरू चाहिँ एकदम मजाले पाक्नुपर्छ। सो यो पाक्ने बाँकी छ। अब चाहिँ यो लगभग पाक्नु आँट्यो। अनि यसमै म यो पनि हाल्छु, गाजर। अनि यो
पनि हाल्छु, टमाटर पनि। म चाहिँ फेरि मेरो पकाउने स्टाइल चाहिँ होइन खालको हुन्छ। घरि अर्कै टाइपले पकाउँछु, घरि अर्कै टाइपले पकाउँछु। आज चाहिँ यो टाइपले पकाएको है। अब यो मजाले पाक्नुपर्छ है। तिम्रो होचो मात्र छ, कसो बस्ने किनेकै छैन। किन्नु जानुपर्ने हिउँ परेर किन्नु जानु पाएकै छैन। हिउँ परेको गाडी मैले नकुदा पनि थुप्रै भइसक्यो, डर लाग्छ एक्लै जानलाई। नानी यम्मी यम्मी